ए आजभोलि तपाईँ अलिक निराश देखिनुहुन्छ। कुनै समस्या भइरहेको छ? समूहको अगुवा बनेपछि मैले भन्ने र गर्ने सबै कुरामा अनिश्चित महसुस हुन्छ। समूह अगुवाको रूपमा छानिएपछि ममा त्यस किसिमको बोझ हुनुपर्छ। समूहमा देखिने समस्यालाई बुझ्न र समाधान गर्नुपर्छ भन्ने भएको छ। जब विचार व्यक्त गर्छु तब गलत कुरा पो भन्छु कि भन्ने चिन्ता लाग्छ र कुनै कुरामा अन्यल हुँदा पनि मैले बुझेको जस्तो बहाना गर्छु। मानिसहरूले मलाई अयोग्य र व्यावहारिक समस्याहरू सम्हाल्न नसक्ने भन्लान् भन्ने डर लाग्छ। त्यसकारण अहिले झन् धेरै समस्याहरू देखा परिरहेका छन्। म राम्रो स्थितिमा छैन र के गर्ने मलाई थाहा छैन। म पनि केही समय पहिले तपाईँकै जस्तै अवस्थामा थिएँ। यो वर्ष म मलजल गर्ने समूह अगुवाको रूपमा चुनिएकी थिएँ। म धेरै समूहको मलजल कार्यको निम्ति जिम्मेवार थिएँ। त्यो बेला के लाग्थ्यो भने त्यो पदमा छनौट हुनु भनेको मसँग पनि केही आफ्नै क्षमता र सक्षमता हुनैपर्छ। सत्यता र जीवन प्रवेश सम्बन्धी बुझाइमा म अरूभन्दा अगाडि छु भन्ने हो। म सोच्थेँ आफूलाई सत्यताले सुसज्जित गरेर कर्तव्य पालना गर्न मेरो हृदय लगाउनुपर्छ, ताकि सबैले कर्तव्य पूरा गर्न सक्ने व्यक्ति हुँ भन्ने मलाई देखुन्। सुरुमा त्यस कामप्रति त्यति परिचित थिइनँ। जब अपरिचित कुराहरू देखा पर्थे म ती क्षेत्रमा काम गर्ने अगुवा वा दाजुभाइ दिदीबहिनीहरूलाई सोध्थेँ। म त्यो कर्तव्यमा नयाँ भएकी हुनाले मलाई कति कुरा थाहा हुँदैन भन्ने सबैले बुझ्छन् र मैले अझै बढी खोजी गर्दा छिटो वृद्धि हुन सहायता गर्न सक्छ। त्यसपछि सबैमा राम्रो प्रभाव छाड्नेछु र मलाई निकै उत्सुक देख्नेछन् भन्ने सोचे। तर म अझ धेरैवटा समस्यामा परिरहेँ र पछि सोध्न पनि हिचकिचाउन थालेँ। म त्यो कर्तव्यमा लागेको पनि निकै समय भइसकेको थियो। त्यसकारण धेरै प्रश्नहरू गरिरहेको देख्दा सबैले मलाई के ठान्नेछन्? के तिनीहरूले मसँग क्षमता छैन? साधारण समस्याहरूलाई पनि समाधान गर्न सक्दिनँ, अगुवाको रूपमा कर्तव्य पूरा गर्न सक्दिनँ ठान्नेछन्? त्यसपछि जब मैले समस्याको सामना गर्थेँ तब मैले तिनीहरूलाई सोध्ने कि नसोध्ने, सोध्नु उचित हुन्छ कि हुँदैन भनेर मैले सोचिरहन्थेँ। मेरो सोचाइ साधारण देखिएला भन्ने चिन्ता लाग्थ्यो। कुनै समस्या जटिल देखिँदैन भने मैले सोध्नु हुँदैन, तर आफैले समाधान गर्नुपर्छ। त्यसकारण समस्याहरू थुप्रिँदै गए र धेरैवटा समस्या समयमा नै समाधान हुन सकेनन्। यसले मलाई झन् बढी चिन्तित तुल्यायो। के सबैले मलाई समूह अगुवा हुन उचित छैन सोच्नेछन्? भेलाहरूमा विशेष गरी म त्यहाँको अगुवा भएकी हुनाले मैले सङ्गति गर्दा यस्तो चिन्ता भइरहेको हुन्थ्यो। के मेरो सङ्गति व्यावहारिक छ? के मेरो बुझाइ चोखो छ? म मेरो सङ्गतिपछि सबैको प्रतिक्रिया अवलोकन गर्थेँ र यदि कसैले मैले भनेको आधारमा कुरालाई विस्तारित गरे भने त्यसको अर्थ मेरो सङ्गतिले मन छोएको छ र यसमा ज्योति समावेश थियो। परमेश्वरका वचनहरूको चोखो बुझाइ छ र कर्तव्य सम्हाल्न सक्छु ठान्थे। तर मैले सङ्गति सकेपछि कसैले प्रतिक्रिया दिएन भने मलाई निकै नराम्रो अनुभव हुन्थ्यो। केही समयपछि मलाई मेरो कर्तव्य निकै थकाइ लाग्दो लाग्यो। म सधैँ आफ्ना कुराहरूमा नै तल्लीन हुन्थेँ र ढुक्क हुनै सक्दिनँ थिएँ। म मेरो कर्तव्य राम्ररी पूरा गर्न चाहन्थेँ, तर म एउटै कुरामा अल्झिरहेकीले वृद्धि भइरहेकी वा केही सिकिरहेकी थिइनँ। मेरो मूल अभिप्राय के थियो भन्ने बिर्सिन्थेँ। हो, सधैँ बहाना बनाउनु निकै थकाइ लाग्दो कुरा हो। हो त। तपाईँ कसरी त्यो स्थितिबाट मुक्त हुनुभयो? म प्रार्थना र खोजी गर्दै परमेश्वर सामु आएँ र वचनहरूको एउटा खण्ड पढेँ। म त्यो पढिदिन्छु। हुन्छ। परमेश्वर भन्नुहुन्छ, मानिसहरू आफै सृष्टिका थोकहरू हुन्। के सृष्टिका थोकहरूले सर्वशक्तिमानता प्राप्त गर्न सक्छन्? के तिनीहरूले सिद्धता र निष्खोटता प्राप्त गर्न सक्छन्? के तिनीहरूले सबै कुरामा निपुणता प्राप्त गर्न, सबै कुराहरू बुझ्न र सबै पूरा गर्न सक्छन्? तिनीहरूले सक्दैनन्। मानिसहरूभित्र एउटा कमजोरी छ। तिनीहरूले कुनै सिप वा पेसा सिक्ने बित्तिकै तिनीहरूले आफू सक्षम छन्,
तिनीहरू हैसियत र महत्त्व भएका पेशेवरहरू हुन् भन्ने विचार गर्छन्। तिनीहरूले जति नै सक्षम ठाने पनि तिनीहरू आफूलाई राम्ररी प्रस्तुत गर्न र उच्च पात्रहरूको भेषमा लुकाउन चाहन्छन् अनि सिद्ध र खोट नभएको दोषरहित देखिन्छन्। अरूको नजरमा तिनीहरू महान, शक्तिशाली, पूर्ण सक्षम र जे पनि गर्न सक्ने व्यक्ति ठानिन चाहन्छन्। कतिपय मानिसलाई जब कुनै काम लगाइन्छ तब उनीहरूले त्यो कसरी गर्नुपर्छ जान्दछौँ भन्छन्, तर वास्तवमा जानेका हुँदैनन्। पछि गुप्त रूपमा त्यसको खोजी गर्छन् र कसरी गर्ने सिक्ने कोसिस गर्छन्, तर धेरै दिनसम्म अध्ययन गर्दा पनि बुझेका र थाहा पाएका हुँदैनन्। जब त्यो कसरी गर्दैछन् भनी सोधिन्छ, तिनीहरू आफ्ना गल्ती र कमजोरीहरूलाई लुकाउन बहाना बनाउँछन् अनि ती काम चाँडै सम्पन्न हुन्छन् भनी भन्छन्। यो कस्तो किसिमको स्वभाव हो? यो समझदेखि बाहिरको अहङ्कार हो। तिनीहरू सामान्य मानिसहरू वा केवल मरणशीलहरू हुन चाहँदैनन्, केवल महामानव हुन चाहन्छन् वा विशेष योग्यता वा शक्तिहरू भएको व्यक्ति हुन चाहन्छन्। यो निकै ठुलो समस्या हो। सामान्य मानवताका कमजोरीहरू, कमीहरू, अज्ञानता, मूर्खता र समझको कमीको सम्बन्धमा भन्दा तिनीहरू अरूले नदेखुन् भनेर आफैलाई ढाक्छन् र आफैलाई लुकाइरहन्छन्। त्यस्ता मानिसहरू सधैँ भ्रममा हुन्छन्, होइन र? के तिनीहरूले दिवा सपना देखिरहेका हुँदैनन्? तिनीहरूले आफू को हुन् भनेर चिन्दैनन्, न त सामान्य मानवतामा कसरी जिउने भनेर नै जान्दछन्। कहिल्यै व्यावहारिक मानिसले जस्तो व्यवहार गरेका हुँदैनन्। मानिसहरूले चालचलनमा यस्तो मार्ग चुन्छन् भने ठोस कुरा बोल्नुको सट्टा सधैँ भ्रममा हुने, सधैँ काल्पनिक कुराहरू मात्रै गर्छन् भने समस्याहरू आउने नै छन्। तिमीले चुनेको त्यो मार्ग सही होइन। आमेन। आमेन। यसबारे पुनर्विचारले मेरो स्थितिको बारेमा केही बुझाइ प्रदान गर्यो। मैले आफ्नो बारेमा धेरै विचार गरिरहेकी हुन्थेँ, किनभने म मलजलको समूह अगुवामा छनौट भएको, मसँग निश्चित क्षमता र सक्षमता भएकोले गर्दा हो भन्ने लाग्थ्यो। जब आफूलाई त्यसरी हेरेँ तब सबैले मेरो बारेमा के सोच्छन् त्यसमा चासो लिन थाले र म त्यो काम गर्न लायक छु भनेर प्रमाणित गर्न चाहन्थे। त्यसकारण जब धेरै समस्या र कठिनाइहरूको सामना गरेँ, मैले तिनको बारेमा कुरा उठाउन सकिनँ। बरु मानिसहरूले मेरो वास्तविकता देख्नेछन् र काम गर्न लायक छैन भन्लान् भन्ने चिन्ता गरिरहेकी हुन्थे। मैले मकुण्डो लगाउन थालेँ अनि समस्याहरू पर्दा चुपचाप समाधान खोज्ने प्रयास गर्थे। त्यसको अर्थ मेरो कर्तव्यका धेरै समस्याहरू समाधान गरिएन, जसले काममा बाधा पुर्यायो र आफ्नै स्थितिलाई प्रभाव पार्यो। मेरो सोचाइमा मैले स्पष्टता गुमाएँ र मैले बुझ्ने गरेका कुराहरूमा पनि म अन्यल हुन थालेँ। भेलामा मेरो सङ्गतिको बारेमा सोच विचार गरिरहेकी हुन्थे। म असल देखिनँ भने मलाई तुच्छ ठान्नेछन् भन्ने डर हुन्थ्यो। हरेक पल म बन्धनमा हुन्थे। हो, मैले यो सबैको कारण म नै हुँ भन्ने थाहा पाएँ। म अहङ्कारी र अव्यावहारिक थिएँ र आफ्नै कमजोरीहरूलाई सामना गर्न सकिनँ। अरूलाई प्रभावित पार्न सधैँ बहाना बनाइरहेकी हुन्थे। त्यो कर्तव्य परमेश्वरको घरले मलाई तालिमको निम्ति दिएको मौका थियो। त्यसको अर्थ सत्यता बुझेको वा काम गर्न सक्छु भन्ने थिएन। मसँग सत्यता ग्रहण गर्ने थोरै क्षमता मात्रै थियो, तर बुझ्न नसकेका र व्यक्तिगत अनुभव नगरेका धेरै कुराहरू थिए। ममा कुनै पनि विशेष गुण थिएन, तर मैले आफैलाई उच्च ठानेकी थिएँ। उत्कृष्ट र सत्यतालाई बुझेको बहाना गरिरहेकी थिएँ। आफैलाई बढी ठानेकी थिएँ। तर अहिले आएर म वास्तविक बन्छु र चाहेको बेला अरूलाई सोध्छु र यो मात्र अभ्यास गर्ने यथार्थ र उचित तरिका हो। तपाईँको सङ्गतिबाट अहिले मैले थाहा पाएँ। म विचार व्यक्त गर्ने आँट गर्दिनँ, किनभने मेरो छविको रक्षा गर्दै म नराम्रो देखिन चाहन्न। मैले सधैँ नाटक गर्दै आइरहेकी छु। आफैसँग भएका प्रश्नहरू सोध्दिनँ र नबुझे पनि बुझेको बहाना गर्छु। म मेरा कमजोरीहरूलाई स्वीकार गर्न चाहदिनँ। ममा कुनै पनि आत्मचेतना छैन। ए, तपाईँले यो कुरा बुझेपछि
कसरी अभ्यास गर्नुभयो? परमेश्वरका वचनहरूको खण्ड पढे, जसले व्यवहारिक तरिकाहरू सिकायो। म पढ्छु है त। परमेश्वर भन्नुहुन्छ, समस्या जे भए पनि समाधान गर्न तैँले सत्यताको खोजी गर्नुपर्छ। आफैलाई फरक देखाउने वा झुटो अनुहार देखाउन सक्दैनस्। तेरा दोषहरू, तेरा कमीहरू, तेरा गल्तीहरू, तेरो भ्रष्ट स्वभाव, मन खोलेर सङ्गति गर। ती कुरालाई भित्र लुकाएर नराख। आफैलाई कसरी खुलस्त बनाउने, त्यो नै सत्यतामा प्रवेश गर्ने पहिलो कदम हो, र यो पहिलो र सबैभन्दा कठिन बाधा हो। तैँले यसमाथि विजय पाएपछि सत्यतामा प्रवेश गर्नु सजिलो हुन्छ। यो कदमले के कुराको सङ्केत गर्छ भने तैँले आफ्नो हृदय खोल्दैछस् र तेरा राम्रा वा नराम्रा, सकारात्मक वा नकारात्मक, आफूमा भएको सबै कुराहरू देखाउँदैछस्। अरू मानिस र परमेश्वरले देखिने गरी आफैलाई उदाङ्गो पार्दैछस्। परमेश्वरबाट केही लुकाएको, केही गोप्य राखेको, कुनै कुरालाई ढाकेको छैनस्। छल र चालबाजीबाट मुक्त छस् र यसरी अरू मानिसहरूसँग खुल्ला र इमान्दार हुँदैछस्। यसरी त उज्यालोमा जिउँछस्। परमेश्वरले तँलाई छानबिन गर्नुहुनेछ र त सिद्धान्तमा र पारदर्शी काम गर्छस् भन्ने अरू सबैले देख्नेछन्। तैँले आफ्नै प्रतिष्ठा, आत्मसम्मान र हैसियतको लागि कुनै कुरा लुकाउने, हेरफेर गर्ने वा चलाकीपनको प्रयोग गर्नु पर्दैन र गल्तीहरूमा यही कुराहरू लागू हुन्छ। त्यस्तो व्यर्थको कार्य अनावश्यक छ। यदि तैँले त्यसो गर्दैनस् भने सहज र अथक अनि पूर्ण रूपमा ज्योतिमा रहेर जिउनेछस्। त्यस्ता मानिसहरूले मात्रै परमेश्वरको स्याबासी पाउन सक्छन्। आमेन। आमेन। यसमा विचार गर्दा मैले के कुरा बुझेँ भने मेरो कर्तव्य स्वतन्त्र भएर पूरा गर्नको लागि पहिलो चरणमा मेरा कमजोरीहरूको बारेमा मन खोल्नु र म कुण्डो छोड्नु सिक्न थियो र म इमान्दार व्यक्ति भन्नु पर्थ्यो। मैले म सत्यता बिरलै बुझेको भ्रष्ट व्यक्ति मात्रै हुँ भन्ने कुरा थाहा पाएँ। त्यसकारण अवश्य नै मैले बुझ्ने थिइनँ। त्यो पूर्ण रूपमा सामान्य थियो। मैले बहाना बनाउनु पर्ने र लुकाउनु पर्ने आवश्यकता थिएन। मेरो कर्तव्यमा ढुक्क हुने एउटै तरिका भनेको मेरो अहमतालाई त्यागेर प्रश्न हुँदा मन खोलेर खोजी गर्नु थियो। यो कुराले मेरो हृदय हल्का भयो र त्यो कुरा अभ्यास गर्नमा ध्यान केन्द्रित गरेँ। जब कुनै कुराप्रति निश्चित हुँदिन थिएँ, म सक्रिय भएर प्रश्न गर्थेँ र मैले विचार व्यक्त गर्दा मैले सोचेको कुरा साँचो रूपमा भन्थेँ र थाहा भएको कुरा मात्रै सङ्गति गर्थेँ। जब मैले यो कुरालाई अभ्यास गरेँ, मैले पहिले नबुझेका कुराहरू क्रमिक रूपमा बुझ्न थालेँ र मेरो कर्तव्यमा गल्तीहरू भेटाउन र त्यसलाई सम्बोधन गर्न सकेँ। मैले मेरा व्यक्तिगत समस्याहरू अझै स्पष्ट रूपमा बुझेँ। त्यसपछि मेरो वास्तविकतालाई अरूले देख्नु राम्रो हो, यसले सत्यताका सिद्धान्तहरू बुझ्न र कमजोरीहरू पत्ता लगाउन मद्दत गर्छ भन्ने आफैले अनुभव गरेँ। हो, यस अवस्थामा मलाई निकै स्वतन्त्र महसुस भयो। त्यसपछि मेरो कर्तव्य सामान्य रूपमा गर्न सकेँ। परमेश्वरलाई धन्यवाद होस्। मेरा कमजोरीहरूलाई शान्त भएर सामना गर्नु वृद्धि हुने अवसर हो र हाम्रो कर्तव्यमा सबै मिलेर काम गर्दा हामी सबैले एकअर्काबाट सिक्छौँ। हामीले आफ्नै कमजोरीहरूको बारेमा मन खोल्दा एकअर्कालाई सहयोग गर्न सक्छौँ। यो राम्रो कुरा हो भन्ने मैले बुझेँ। वास्तवमै हो। म जुन समूहहरूको लागि जिम्मेवार थिए ती सबैले मण्डली जीवनमा राम्रो गरिरहेका थिए। दाजुभाइ दिदीबहिनीहरूले समस्याहरूको बारेमा सङ्गति गर्न चाहन्थे। थाहै नपाई फेरि मानिसहरूले मेरो बारेमा के विचार गर्छन् भन्ने कुरालाई ध्यान दिन थाले। एकपटक सहकर्मीहरूको बेलामा एकजना अगुवाले मण्डलीमा देखा परेका केही समस्याहरूमा हाम्रो विचार के छ सोध्नुभयो। मैले सोच्दै थिएँ, यहाँ धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यदि मैले केही पृथक विचारहरू निकाल्न सकेँ भने त्यसले म कति सक्षम छु भन्ने कुरा देखाउनेछ। तर मैले धेरै बेर यसको बारेमा विचार गरे पनि यसलाई बुझ्न सकिनँ। त्यही बेला अगुवाले मलाई मेरो विचार सोध्नुभयो। म धेरै बेरसम्म अल्मलिएँ। त्यसपछि अस्पष्ट सुझाव दिएँ। केही समयपछि नै दुईजना दिदीबहिनीहरूले आफ्नो विचार बताए र तिनीहरूको सुझाव मेरोभन्दा विपरीत थियो। तिनीहरूको कुरा उचित थियो र तिनीहरूसँग अगुवा पनि सहमत हुनुभयो। मलाई
तुरुन्तै असहज अनुभव भयो, किनभने यो लज्जास्पद मात्र होइन, म खराब समेत देखिएकी थिएँ। अगुवाले के सोच्नुहुनेछ? के उहाँले मसँग साधारण विषयमा पनि ज्ञान छैन, ठुली नै भएकी छैन सोच्नुहुनेछ? त्यसपछिका केही दिनसम्म म जिम्मेवार रहेका समूहहरूमा समस्या देखा परे। मैले ती कुरा बुझेकी थिइनँ, त्यसैले मैले तुरुन्तै सहयोग खोज्नु पर्थ्यो। तर मैले के सोचेँ भने यदि मैले ती सबै प्रश्नहरू गरेँ भने के त्यसले मैले निर्माण गरेको छविलाई बर्बाद गर्ने छैन र? तर मलाई समाधान नभएका समस्याहरूले काममा बाधा दिनेछ भन्ने थाहा थियो। त्यसकारण मैले केही क्षणिक उपायहरू निकालेँ। म मेरा प्रश्नहरूलाई विभाजन गरेर फरक मानिसहरूलाई सोध्नेछु। यसरी समस्याहरू समाधान हुनेछन्। तर धेरै प्रश्नहरू गरिरहँदा मलाई केही थाहा छैन जस्तो देखिनु हुँदैन। यसरी मैले आफूलाई लुकाउने क्रममा मेरो स्थिति झन बिग्रिँदै गयो। मेरो सोचाइ झन अस्पष्ट हुँदै गयो र धेरै कुरामा समस्याग्रस्त हुन थाले। त्यसपछि मैले मनन गरेँ र पहिले बुझ्ने गरेका कुरालाई मैले बुझ्न छाडेकी हुनाले यो पक्कै मेरो स्थितिसँग सम्बन्धित समस्या हो भन्ने देखेँ। त्यसैले परमेश्वरको अघि आएर प्रार्थना गरेँ, परमेश्वर, ममा समस्याहरू छन् भन्ने स्पष्टै छ, तर इमान्दार भई गल्तीहरूको बारेमा मन खोल्ने आँट गर्दिनँ। म सधैँ स्वाङ पार्छु। मैले नबुझ्दा पनि प्रश्न सोध्न किन यति कठिन भएको? मेरा ओठहरू सिलाएर मुख बन्द भएका छन् र यसरी कर्तव्य पूरा गर्नु थकाइलाग्दो छ। बिन्ती छ, मलाई मेरो भ्रष्टता जान्न र परिवर्तन हुन अगुवाई गर्नुहोस्। त्यसपछि परमेश्वरका वचनहरूबाट खण्डहरू पढे जसले मेरो स्थितिलाई पूर्ण रूपमा खुलासा गरे। त्यसको भिडियो हेरौँ ल? हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, गल्तीहरू गर्नु वा बहाना बनाउनु यी मध्ये कुन चाहिँ स्वभावसँग सम्बन्धित छ? बहाना बनाउनुमा एक घमण्डी स्वभाव सामेल हुन्छ। यसमा दुष्टता र विश्वासघात सामेल हुन्छ र यसलाई अरूले तिरस्कार गर्छन् र परमेश्वरले पनि तिरस्कार गर्नुहुन्छ। यदि तैँले बहाना वा ढोङ गर्ने कोसिस गर्दैनस् भने सबैले त इमान्दार र बुद्धिमान छस् भनी भन्नेछन्। अनि कुन कुराले तँलाई बुद्धिमान बनाउँछ? सबैले गल्ती गर्छन्, सबैमा दोष र कमी कमजोरी हुन्छ, अनि वास्तवमा सबैसित उही भ्रष्ट स्वभाव हुन्छ। तैँले आफैलाई अरूभन्दा धेरै महान, सिद्ध र दयालु नसोच। त्यसो गर्नु बिल्कुलै अनुचित छ। मानिसहरूको भ्रष्ट स्वभाव अनि सार र मानिसको भ्रष्टताको साँचो अनुहारको बारेमा तँलाई स्पष्ट भएपछि त तेरा आफ्नै गल्तीहरूद्वारा आश्चर्यचकित हुने छैनस्, न त अरूले गल्ती गर्दा त तिनीहरूप्रति कठोर नै हुन्छस्। तर तैँले दुवै कुरालाई सही प्रकारले सामना गर्नेछस्, तब मात्र त समझदार हुनेछस् र मूर्ख कुराहरू गर्ने छैनस्, र यस कार्यले तँलाई बुद्धिमान व्यक्ति बनाउनेछ। जुन मानिसहरू बुद्धिमान छैनन् तिनीहरू सधैँ आफ्ना ससाना गल्तीहरूमा अल्झिरहन्छन्, जबकि दृश्य पछाडि तिनीहरू छली हुन्छन्। यो देख्नुमा घिनलाग्दो हुन्छ। वास्तवमा तैँले जे गरिरहेको हुन्छस् त्यो अरू मानिसहरूले तुरुन्तै स्पष्ट रूपमा देख्छन्, तैपनि त अझै निर्लज्ज बनी ढोङ गर्छस्। अरूलाई त्यो एक जोकरले गरेको काम जस्तो लाग्छ। के यो मूर्खता होइन? यो साँच्चै मूर्खता हो। मूर्ख मानिसहरूसँग कुनै बुद्धि हुँदैन। तिनीहरूले जति धेरै प्रवचन सुने पनि तिनीहरूले अझै पनि सत्यता बुझ्दैनन् वा कुनै कुराको वास्तविकतालाई देख्दैनन्। तिनीहरू सधैँ आफ्नो अहङ्कारमा सवार हुन्छन्। तिनीहरू अरू सबैभन्दा फरक छन्। तिनीहरू धेरै योग्य छन् भनी सोच्छन्, जुन मूर्खता हो। मूर्ख मानिसहरूमा आत्मिक समझ हुँदैन, हुन्छ त?
जुन विषयहरूमा त मूर्ख र निर्बुद्धि हुन्छस् ती त्यस्ता विषयहरू हुन् जसको बारेमा तँसित कुनै आत्मिक समझ हुँदैन र तैँले सत्यतालाई बुझ्दैनस्। यो यस्तै हुन्छ। जब मानिसहरू अरूले तिनीहरूलाई उच्च नजरले हेरुन् र तिनीहरूका दोषहरू र कमीहरू नदेखुन् भनी सधैँ स्वाङ पार्छन्। सधैँ तिनीहरू आफूलाई ढाक छोप गर्छन्, सधैँ बहाना बनाउँछन्। जब तिनीहरूले मानिसहरूको अगाडि आफ्नो सर्वोत्तम र सबैभन्दा सिद्ध पक्ष प्रस्तुत गर्ने कोसिस गर्छन् तब त्यो कस्तो किसिमको स्वभाव हो? त्यो अहङ्कार, बहानाबाजी, पाखण्डीपन हो। यो शैतानको स्वभाव हो। यो एक प्रकारको दुष्टता हो। शैतानी शासनका सदस्यहरूलाई नै लिउँ। तिनीहरूले दृश्य पछाडि जति नै लडाई, झगडा वा हत्या गरे पनि कसैलाई पनि त्यसको रिपोर्ट वा पर्दाफास गर्ने अनुमति हुँदैन। त्यसबाहेक तिनीहरू त्यसलाई ढाकछोप गर्न आफूले सके जति सबै कुरा गर्छन्। सर्वसाधारणको अगाडि तिनीहरूले आफैलाई ढाकछोप गर्न आफूले सक्दो सबै कुरा गर्छन्। यसरी तिनीहरूले मानिसहरूलाई धेरै प्रेम गर्छन्। तिनीहरू कति महान, महिमित र सही छन् भनी भन्ने गर्छन्। यो शैतानको स्वभाव हो। शैतानको प्रकृतिको यो पक्षको मुख्य विशेषता के हो? छल र धोखा। अनि यो छल र धोखाको उद्देश्य के हो? मानिसहरूका आँखा छल्नु, तिनीहरूलाई यसको सार र यसको साँचो रङ देख्नबाट रोक्नु र त्यसो गरेर त्यसको शासनलाई बलियो बनाउने उद्देश्य प्राप्त गर्नु हो। साधारण मानिसहरूमा यस्तो शक्ति र प्रतिष्ठाको कमी हुन सक्छ, तर तिनीहरूले पनि अरूले तिनीहरूलाई राम्रो नजरले हेरुन् भन्ने चाहन्छन् र मानिसहरूले तिनीहरूलाई उच्च नजरले हेरुन् र हृदयमा तिनीहरूलाई उच्च प्रतिष्ठा दिउन् भन्ने चाहन्छन्। भ्रष्ट स्वभाव भनेको यही नै हो। यी कुराहरूलाई नचिन्नेहरूले आफ्ना दोषहरू, कमीहरू र भ्रष्ट स्थितिहरूको बारेमा कहिले कुरा गर्दैनन्, न त तिनीहरूले कहिले आफैलाई चिन्ने बारेमा नै कुरा गर्छन्। तिनीहरू के भन्छन्? मैले धेरै वर्षदेखि परमेश्वरमा विश्वास गरेको छु। जब म केही गर्छु त्यसबेला मैले के सोचिरहेको हुन्छु, मैले के विचार गरिरहेको हुन्छु, म के गर्नका निम्ति उपयुक्त छु त्यो तिमी जान्दैनौ। के यो एक अहङ्कारी स्वभाव हो? अहङ्कारी स्वभावको मुख्य विशेषता के हो? तिनीहरू कुन लक्ष्य हासिल गर्न चाहन्छन्? मानिसहरूले तिनीहरूलाई उच्च नजरले हेरुन् भन्ने चाहन्छन्। मानिसहरूले तिनीहरूलाई उच्च नजरले हेरुन् भन्ने चाहनाको उद्देश्य भनेको यी मानिसहरूको मनमा तिनीहरूप्रति प्रतिष्ठा जगाउनु हो। आमेन। आमेन। परमेश्वरका वचन मनन गरेपछि बुझे कि गलत आवरण धारण गर्नु र गलत काम गर्नुमा गलत आवरण धारण गर्नु खराब हो। सिद्ध कोही पनि छैन। त्यसकारण आफ्नो कर्तव्यमा प्रश्नहरू उठ्नु र गल्तीहरू गर्नु पूर्ण रूपमा सामान्य कुरा हो। गलत आवरणमा अहङ्कार, कुटिलता र दुष्टता जस्ता शैतानी स्वभावहरू हुन्छन्। सधैँ आफ्ना असिद्धताहरूलाई लुकाउनु, अरूले तपाईँलाई आदर प्रशंसा गरून् भनेर तपाईँको असल पक्ष मात्र देखाउनु परमेश्वरले घृणा गर्नुहुने कुरा हुन्। साँचो बुद्धिमानी मानिसले आफ्ना कमजोरीहरूलाई उचित रूपले सामना गर्छ र कमीहरूलाई पूर्ति गर्न त्यसैको प्रयोग गर्छ। यो वृद्धि हुने मौका हो। तर आत्मचेतना नभएका मूर्ख अज्ञानी मानिसहरूले कहिले कमजोरीहरूलाई स्वीकार गर्न सक्दैनन्। तिनीहरूले बहाना मात्रै बनाउँछन्, जसको अर्थ समस्याहरू कहिले समाधान हुँदैनन् र तिनीहरू जीवनमा कहिले वृद्धि हुँदैनन्। हो, मेरो व्यवहारलाई फर्केर हेर्दा मलाई महसुस हुन्छ म परमेश्वरद्वारा खुलाइएको अज्ञानी मूर्खहरूमध्ये एक थिएँ। जब मैले मेरो कर्तव्यमा काम गर्न थाल्थेँ,
म त्यति खराब छैन र समूह अगुवा हुन योग्य छु भन्ने लाग्थ्यो। समस्याहरू समाधान गर्न सकेकोले आफैलाई निकै माथि उचाल्थे र मैले आफैलाई अत्यन्तै ठूलो ठान्थे। त्यसकारण जब सम्हाल्न नसक्ने कुराहरू सामना गर्थे म सावधान र अनिर्णायक अवस्थामा हुन्थे। गलत कुरा बोलेर मेरो इज्जतमा दाग लगाउने छु कि भन्ने डर हुन्थ्यो। अनि म थोरै विचार व्यक्त गर्ने र थोरै प्रश्नहरू सोध्ने निर्णय गर्थे। जब म सहयोग माग्थे मेरो क्षमता देखाउन कठिन प्रश्नहरू छनौट गर्थे। मैले कहाँ समस्या भोगिरहेकी छु त्यो नदेखोस् भन्ने चाहन्थे। मानिसहरूमा प्रश्नहरू बाँडफाँड गर्दै खेल समेत खेल्ने गर्थे ताकि मेरो व्यवस्था नहोस्। म साँच्चै नै कुनै आत्मचेतना नभएको अहङ्कारी र धूर्त थिएँ। अरूले मलाई आदरको नजरले हेरुन् भनेर विभिन्न किसिमको नाटक गर्थे। म त्यस्तो मूर्ख थिएँ, परमेश्वर र मानिसहरूको लागि घृणित व्यक्ति। मैले नाम र हैसियतको रक्षा गर्न कमजोरीहरू लुकाउँथे। मेरो कर्तव्यका समस्याहरूलाई समाधान नभएको अवस्थामै छोड्थे। परमेश्वरको घरको काममा बाधा पुर्याइरहेकी थिएँ। मैले के सोचिरहेकी थिएँ? म अत्यन्तै घृणित र दुष्ट थिएँ। मैले बहाना बनाएर मेरो पदलाई अल्पकालीन रूपमा कायम राख्न त सक्थेँ, तर परमेश्वरले सबैलाई जाँच्नुहुन्छ र मैले परमेश्वरलाई धोका दिएकोमा, मण्डलीको काममा ढिलाइ गरेकोमा मलाई उहाँले हटाउनु हुने थियो। ख्रिस्ट विरोधीहरूले विशेष रूपमा हैसियतलाई जोगाउँछन् र परमेश्वरको घरको हितको लागि आफ्नो हैसियतमा सम्झौता गर्दैनन्। खोजी सम्बन्धी मेरो र ख्रिस्ट विरोधीको स्वभाव र दृष्टिकोणको बीचमा के नै फरक थियो र? यसलाई साँचो रूपमा विचार गर्दा त्यो पदले मलाई कसरी लाभ पुर्यायो? मेरा कमजोरीहरूलाई स्वीकार गर्न अनिच्छुक तुल्यायो र मैले तर्कशक्ति गुमाएँ। समस्याहरूको सामना गर्दा मलाई खोजी गर्न मन लाग्दैन थियो, तर बहाना बनाएर झन्झन धूर्त बन्न मन लाग्थ्यो। परमेश्वरप्रति घृणित बन्दै म ख्रिस्ट विरोधीको मार्गमा हिँड्न पुगेकी थिएँ। त्यसले परमेश्वरको घरमा चोट पुर्याउने थियो र मलाई नष्ट गर्ने थियो। त्यो बिन्दुमा त्यसरी अघि बढ्नु कति खतरनाक कुरा हो भन्ने महसुस गरेँ। मलाई थाहा थियो मैले मेरो व्यवहार परिवर्तन गर्नुपर्थ्यो। हो, अहिले मैले के बुझेँ भने सधैँ मेरा कमजोरीहरूलाई लुकाउनु भनेको अत्यन्तै सक्षम छु भन्ने बहाना थियो, ताकि मानिसहरूले मलाई आदर गरून् र मैले तिनीहरूको हृदयमा ठाउँ पाउन सकौँ। त्यो त ख्रिस्ट विरोधीको मार्ग हो। त्यसले परमेश्वरको घरको काममा ढिलाएर मेरो पर्दाफास गर्ने थियो र म निकालिने थिएँ। त्यो राम्रो मार्ग होइन। साँच्चै नै होइन। मैले अभ्यास सम्बन्धी परमेश्वरका धेरै वचनहरू पढेँ र त्यसले मलाई अझै स्वतन्त्र तुल्यायो। म पढ्छु है त। परमेश्वर भन्नुहुन्छ, मण्डलीले कतिपय मानिसहरूलाई पदोन्नति र वृद्धि विकास गर्छ। यो एउटा महान अवसर हो। परमेश्वरले उत्थान र अनुग्रह दिनुभएको हो। त्यसो भए तिनीहरूले आफ्नो कर्तव्य कसरी पूरा गर्नुपर्छ? तिनीहरूले पालन गर्नुपर्ने पहिलो सिद्धान्त भनेको सत्यतालाई बुझ्नु हो। जब सत्यतालाई बुझ्दैनन् तिनीहरूले सत्यताको खोजी गर्नै पर्छ र यदि अझै बुझेनन् भने अरूसँग सोध्न र संगति गर्न सक्छन्। तिनीहरूले अरूसँग मिलेर काम गर्न, अझै बढी सोध्न, खोजी गर्न सिक्नुपर्छ। तब मात्र सही प्रकारले समस्याहरू समाधान गर्न सक्छन् र परमेश्वरद्वारा चुनिएकाहरू र मण्डलीको कामका निम्ति फाइदाको हुन सक्छन्। किनकि तँ पदोन्नति र वृद्धि विकासको चरणमा मात्र हुन्छस्। तैँले सबै कुरा बुझ्छस् भन्ने हुँदैन। यसैले तैँले बुझ्छु भनेर बहाना नबना। यो कामहरू गर्ने मूर्ख तरिका हो। यदि तैँले बुझ्दैनस् भने अरूसँग सोध वा संगति गर वा माथिकोलाई सोध। यस्ता कुनै पनि कुरा गर्नु लाजको कुरा होइन। तैँले सोधिनस् भने पनि माथि हुनुहुनेले त केही पनि होइनस् भनी जान्नुहुन्छ। तैँले खोजी र संगति गरिरहेको हुनुपर्छ। यो नै सामान्य मानवतामा हुनुपर्ने समझ र अगुवा र कर्मचारीको लागि सही सिद्धान्त हो। यसमा कुनै शर्मको कुरा छैन। यदि तँलाई सधैँ अगुवा भएर पनि तैँले सिद्धान्तहरू नबुझ्नु र बारम्बार अरू र माथिकालाई सोध्नु लाजमर्दो लाग्छ भने, र यदि यसरी तैँले बुझ्छु, यो काम गर्न सक्छु र तँ त्यो काम गर्न सक्छस्, तँ त्यो काम गर्नुमा राम्रो छस् र संगति गर्नु
वा अरूको बन्दोबस्त र सहयोग चाहिँदैन भन्ने बहाना गर्छस् भने त्यो खतरनाक हुन्छ। ढिलो चाँडो तेरो स्थानमा अरूलाई राखिनेछ, किनकि यो परमेश्वरको घरले गर्ने पदोन्नति र पोषणका शर्तहरूसँग बाजिन्छ। तैँले आफूलाई सक्षम ठान्छस्, तैपनि तैँले बुझ्नुपर्छ कि वास्तवमा त केही गर्न सक्षम छैनस् अनि सिक्ने र तालिमको चरणमा मात्र छस्। तसित हुनुपर्ने भावना यही हो, खोज्नु र सङ्गति गर्नु। यिनै कुराहरू तैँले अभ्यास गर्नुपर्छ। आमेन। मैले यसबारेमा विचार गरेर के देखेँ भने परमेश्वरको घरले अभ्यास गर्ने मौका दिन पदोन्नति र वृद्धि विकास गर्छ। यसको अर्थ सत्यता बुझ्छन्, समस्या समाधान गर्छन् र उहाँको प्रयोगको लागि योग्य छन् भन्ने हुँदैन। अभ्यासक्रममा तिनीहरूले सबै किसिमका वास्तविक समस्याहरूको सामना गर्छन् र यदि तिनीहरूले खोजी र सङ्गति गरिरहे भने तिनीहरूले बिस्तारै सिद्धान्तका विभिन्न पक्षहरूलाई बुझ्न थाल्छन्। त्यसपछि समस्याहरू समाधान गर्न र कर्तव्य पूरा गर्न सक्छन्। मैले पनि कमजोरीको सही तरिकाले सामना गर्नुपर्छ र म को हुँ जान्नुपर्छ। अझै बढी सत्यताको खोजी गर्नुपर्छ। समस्या आइपर्दा छलफल र सङ्गति गर्नुपर्छ, सब थोक दिनुपर्छ। त्यसपछि कुनै दिन मसँग वास्तवमा क्षमता छैन, म काम गर्न योग्य छैन भन्ने कुरा स्पष्ट भए पनि कम्तीमा मेरो विवेक त सफा हुनेछ। हो, त्यसबारेमा राम्ररी विचार गरिसकेपछि म साँच्चै नै चिन्तामुक्त भएँ। बहानाबाजी र मकुण्डो लगाइरहनु परेन। म इमान्दार बन्नु पर्थ्यो र गल्ती र कमजोरीहरूलाई प्रत्यक्ष सामना गर्नुपर्थ्यो। त्यसपछिका हाम्रो समूह छलफलहरूमा मेरा विचारहरू इमान्दारीपूर्वक व्यक्त गरेँ। सुरुमा म अलि हिचकिचाएँ, किनभने मैले गलत कुरा भन्छु होला र मेरो सतही बुझाइ र कमजोर क्षमता देखाउँछु भन्ने डर थियो। विशेष गरी जब स्पष्ट नबुझ्ने समस्याहरू उत्पन्न हुन्थे तब मैले बाँड्ने विचारहरू त्यति स्पष्ट हुँदैन थिए। मेरो मुटु ढुकढुक गर्न थाल्थ्यो। के मेरो वास्तविकता सबैले देख्नेछन्? तर मेरो वास्तविक स्तर त्यही हो र तुच्छ नजरले हेरे पनि त्यो ठिकै हो भनेर आफैलाई स्मरण गराउँथे। सबैभन्दा महत्त्वपूर्ण परमेश्वर अघि इमान्दार बन्नु हो। छलफलमा विचारहरू व्यक्त गर्नु र सहभागी हुनु कर्तव्य हो। शान्तिपूर्वक जिउने तरिका त्यही मात्रै हो। परमेश्वर धन्यवाद। त्यसपछि मेरो कर्तव्यमा प्रश्नहरू देखा पर्दा म गएर अरूका विचारहरू बुझ्थेँ। कहिलेकाहीँ अरूले तुच्छ रूपमा हेर्लान् भन्ने चिन्ता लाग्थ्यो। तर मेरो अहमताको रक्षा गर्न मेरा कमजोरी लुकाएमा अवश्य नै मण्डलीमा हानि गर्नेछ भन्ने जब सोच्थेँ म त्यो आवेगबाट फर्केर सहयोग खोजी गर्थेँ। जब मैले त्यसो गर्थेँ मैले पहिले कहिले नबुझेका कुराहरू बुझ्न थालेँ। मलाई ढुक्क र शान्तिको अनुभव हुन थाल्यो। कहिलेकाहीँ दाजुभाइ दिदीबहिनीहरूसँग अझै सही बुझाइ हुन्थ्यो र सबैले मलाई व्यर्थ ठान्ने हुन् कि भनेर म सोच्न थाल्थेँ। तर त्यो त्यसलाई हेर्ने सही तरिका होइन देख्न सक्थे। मेरा कमजोरीहरूलाई पूर्ति गर्न अरूबाट सिक्नु पर्थ्यो। के त्यो उपहार होइन? हो त। त्यसरी विचार गर्न थालेपछि म आत्तिन छोडेँ र समय बित्दै जाँदा मलाई झन् झन् स्वतन्त्रता महसुस हुन थाल्यो। इमान्दार बन्नु स्वतन्त्र र आनन्दमय छ भन्ने अनुभव दिनुभएकोमा परमेश्वरप्रति कृतज्ञ छु। मसँग परमेश्वरका वचनहरूलाई अभ्यास गर्ने चाह छ। धन्यवाद परमेश्वर। अब के गर्ने मलाई थाहा भयो। परमेश्वरलाई धन्यवाद होस्।